नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटनपछि सर्वत्र आलोचित प्रधानमन्त्री ओली पद बाँडेर बलियो बन्ने दाउमा आफैले घोषणा गरेको निर्वाचनप्रतिकै प्रतिबद्धतामा प्रश्न। नेकपामा केन्द्रदेखि जिल्ला तहसम्म किता परिवर्तनको होड। उपाध्यक्ष गौतम अझै दुधारमा, दुवै खेमाको फकाउने प्रयास जारी। नेकपा विभाजनले प्रदेशहरूमा नयाँ सत्ता समीकरणका खेल। निर्णायक देखिएको कांग्रेस भने पर्ख र हेरको नीतिमा प्रदेश 1 का अर्थमन्त्री बर्खास्त। अबको 9 वर्षमा चीनले अमेरिकाको अर्थतन्त्रलाई उछिन्ने प्रक्षेपण। कोरोना महामारीलाई शक्तिमा बदलेको अध्ययनको निष्कर्ष। र प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफले कर्णालीलाई विशाल अन्तरले हरायो। लुम्बिनीसँग प्रदेश 2 9 विकेटले पराजित। सत्तारूढ नेकपा विभाजनको असर प्रदेश सरकारमा परेको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोलाई पदमुक्त गरेका छन्। मुख्यमन्त्री राईले आज साँझ मन्त्री आङबोलाई पदमुक्त गरेका हुन्। संविधानको धारा 169 को 2 ख बमोजिम पदमुक्त गरेको मुख्यमन्त्रीले जनाएका छन्। पार्टी विभाजनपछि दाहाल नेपाल समूहले मुख्यमन्त्री राई विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारी गरेको थियो। मुख्यमन्त्री राई नेकपामा ओली समूह र आङबो दाहाल नेपाल समूहमा रहेका छन्। सत्तारूढ दल नेकपाका 2 चिराको बलियो र आधिकारिक भन्ने लडाईँमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले छुट्टा छुट्टै बाटो रोजेपछि कतिपय नेता भने कतापट्टि लाग्ने भन्ने अन्यल र दोधारमा देखिन्छन्। केहीले त आज एउटा भोलि अर्को गर्दै खेमा नै परिवर्तन गरिरहेका छन्। अघिल्लो दिनसम्म प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक भन्दै विरोध गरिरहेका पूर्व माओवादी नेता प्रभु शाहले शुक्रबार एकाएक शहरी विकास मन्त्रीको शपथ लिए। त्यस्तै ओली कदमको विरोधमा कैलालीमा सार्वजनिक भाषण गरेका गौरी शंकर चौधरी पनि श्रम मन्त्री बन्न पुगेका छन्। उता माधव नेपाल पक्षधर नेता शेरबहादुर तामाङ सुरुमा ओली खेमाको भेलामा पुगेका थिए। पछि तामाङ सहदम्पति पुरानै खेमामा फर्किएका छन्। यसबीच केन्द्रदेखि जिल्ला तहसम्म किताकारको राजनीति भइरहँदा रातारात किता परिवर्तनको होड पनि उत्तिकै चलेको छ। कुन खेमा आधिकारिक हुन्छ, कतापट्टि लाग्दा सुरक्षित भइन्छ र कता राम्रो अवसर मिल्छ भन्ने हिसाबमा लाग्दा धेरै नेताहरू अन्यलग्रस्त र अस्थिर देखिएका छन्। पार्टी विभाजनका बेला पद र शक्ति प्राप्तिका लागि समूह फेरबदल गर्नुलाई सामान्य रूपमा लिनुपर्ने नेताहरूले बताउँछन्। कोही यता गर्ने, कता गर्ने, के गर्ने, कसले कसलाई के पद दिन्छ, को पद खोजिरहेर हिँडिरहेको हुन्छ, कता दिन्छ त्यति। अब त्यो चाहिँ के वैचारिक राजनीति मान्छेहरू चाहिँ किताकाट भइसक्यो। अब अलिकति जो वैचारिक राजनीति झन् नसोच्ने होइन, आफ्नो पद प्रतिष्ठा सोच्ने होइन, कता पल्ला भाडी पर्छ, के हुन्छ, यो अब संसदको विघटनको हुन्छ कि अथवा पुनर्स्थापित हुन्छ कि निर्वाचन आयोगमा चाहिँ अब कसले चाहिँ के अधिकारिता पाउने हो भन्ने कुराले पनि केही मानिसहरू चाहिँ के भने अब त्यो पनि वेट गरेर हेरिरहेका छन्। गत वैशाख 8 गते राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरे यता चुलिँदै गएको नेकपाको विवाद अन्ततः पुस 5 को घटनापछि विभाजनमै पुग्यो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि अर्का अध्यक्ष दाहाल र माधव नेपाल पक्षले बेग्ला बेग्लै समिति घोषणा गरी विरोधी खेमाका नेताहरूलाई जिम्मेवारीविहीन बनाइरहेका छन्। ओली खेमाले दाहालको कार्यकारी भूमिका खोसेको छ भने अर्को खेमाले ओलीलाई पार्टी अध्यक्षबाट हटाएर नेपाललाई र संसदीय दलको नेतामा दाहाललाई चयन गरेको छ। यस खेमाले केन्द्रीय सदस्यको ठूलो हिस्सा आफ्नो पक्षमा पारेपछि ओली खेमाले आफू बलियो देखाउन झन्डै 2/3 सदस्य नयाँ मनोनित गरेको छ। ओलीले दाहाल र नेपाल खेमाका नेताहरूलाई पदको प्रलोभनमा देखाएर पनि आफूतिर तानिरहेको विरोधी खेमाको आरोप छ। शीर्ष तहका सुरुदेखि नै छुटिएका गुटहरू समूहको अलग कुरा भयो, तर खास गरी आज एउटा भोलि अर्कोमा हुने नेताहरू म कता लाग्दा मेरो राजनीतिक भविष्य राम्रो होला, मैले के पाउने होला भने व्यक्तिगत लाभ हानि बाहेक अरू कुनै पनि विचार सिद्धान्त त्यहाँ देखिँदैन। यसले देखाउने एउटा प्रष्ट कुरा के भनेको राजनीति यति विकृत भइसक्यो कि
जता लाग्दा व्यक्तिगत रूपमा तत्काल केही फाइदा हुन्छ, नेताहरू त्यतै लाग्ने भइसके। दाहाल निकट 5 नेपाल पक्षधर र उपाध्यक्ष वामदेव गौतम पक्षका एक जना ओलीतिर समाहित भएर मन्त्री समेत बनिसकेका छन्। यतिखेर 6वटै प्रदेशमा सत्ता समीकरणको नयाँ सहकर्मी चलेपछि गुट परिवर्तनको होड अझै तीव्र बन्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोरेलाका साथ दशरथ राई, काठमाडौँ। नेकपाका उपाध्यक्ष वामदेव गौतम पार्टीका 2 समूहमध्ये कता लाग्ने भनेर अझै खुलेका छैनन्। दुवै समूहले आफ्नोतिर तान्न निरन्तर प्रयास गरे पनि उनी दोधारमै देखिन्छन्। उनी अहिले पनि पार्टी एकता हुन सक्ने भन्दै तटस्थताको नीतिमा बसेका छन्। नेकपा उपाध्यक्ष वामदेव गौतम शनिबार बिहान पार्टी अध्यक्ष पुष्पकमल दाहालको खुमलटार स्थित निवासमा पुगे। त्यहाँ करिब सवा घण्टा कुरा भयो। कुराकानीमा दाहाल समूहका अध्यक्ष माधव नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठ पनि सहभागी थिए। उनीहरू तीनैजनाले गौतमलाई किता स्पष्ट पार्न भने। दाहालले स्थायी र केन्द्रीय समितिमा 2/3 सदस्य र 60 जिल्ला कमिटी आफ्नो पक्षमा रहेकाले पार्टीको मूलधार आफूहरू नै हुने भन्दै दोधार नगरी खुलेर आफ्नो पक्षमा लाग्न आग्रह गरे। जवाफमा गौतमले प्रतिनिधि सभा विघटनको कदमका आफू विरोधमा रहेको त बताए, तर यो समूहमा लाग्छु भनेनन्। उनले पार्टी औपचारिक रूपमा विभाजन नभइसकेको र सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे एउटै पार्टीका बैठकमा जानुको विकल्प नहुने भन्दै निषेधको राजनीति नगर्न भने। उनले एकतामै जोडबल गरे। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सचिवालय बैठकमा पेश भएको दाहालको दस्तावेजमा उनको पनि समर्थन थियो। तर उनी किन दाहाल समूहमा जान मानिरहेका छैनन् त? यसको एउटा कारण हो यस समूहमा गौतमले आफ्नो भूमिका देखेका छैनन्। केही व्यक्तिगत आकांक्षा पनि होलान् अथवा दुईटा ग्रुपमा बाँडिएका नेताहरूसँगको व्यक्तिगत सम्बन्धको प्रभाव पनि होला, वा नेकपाले दुईटा टुक्रा भएर भविष्यमा के गर्ला भन्ने संशय पनि सँगै होला। किनकि उहाँसँग त दल फुटाएर नेतृत्व गरेर फेरि मिसिएको त अनुभव त उहाँसँग ताजै छ, जसलाई उहाँले नेतृत्व गर्नुभएको थियो होइन। यो हिसाबले गर्दाखेरि वामदेव गौतमको भूमिका चाहिँ स्पष्ट भन्दाखेरिमा व्यक्तिगत रूपमा उहाँले आफूलाई केन्द्रमा राख्नु भएर सबै कुराहरूलाई चाहिँ अगाडि बढाउनु भयो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसो त 2074 सालको चुनाव हारेका उनले अर्को निर्वाचन नहुँदै प्रधानमन्त्री बन्ने सपना देखे। संविधान संशोधन बिना उनको सपना असम्भव भएकाले उनकै चाहना मुताबिक नेकपाको सचिवालयले संशोधनको गृह कार्यका लागि कार्यदल नै नबनाएको होइन। तर चौतर्फी विरोधपछि त्यो विषय सेलायो। अहिले दुवै खेमातिर आफ्नो भूमिका के हुने भन्ने स्पष्ट नभएकाले तटस्थ बसेको देखिन्छ। पुस 4 गते ओली दाहाल र गौतमका बीचमा खुमलटारमा यही विषयमा कुरा भएको थियो। ओलीले अध्यक्ष र प्रधानमन्त्री मध्ये एक पद छाड्न तयार रहेको, तर त्यो पद गौतमलाई दिनुपर्ने प्रस्ताव गरे। उनले प्रधानमन्त्री पद गौतमले पाउन भने संविधान संशोधन गर्नुपर्ने भएकाले केही समय लाग्ने बताएका थिए। ओलीको यो प्रस्तावले गौतम हौसिए, तर दाहाल ओलीले तत्काल दुवै पद छाड्नुपर्ने नभए भोलि नै केन्द्रीय समितिको बैठकबाट हटाइदिने चुनौती दिए। ओली बाहिरेपछि दाहाल र गौतम बीच चर्काचर्की भयो। त्यसको भोलिपल्ट ओलीले प्रतिनिधि सभा विघटन गरे। त्यस यता गौतमलाई दुवै समूहले फकाउन भने छाडेका छैनन्। गौतम निकट धेरै नेता दाहाल खेमातिर लागेका छन् भने केही ओलीतिरै छन्। स्वयं गौतम भने आगामी राजनीति के हुन्छ भनेर जोखना हेरिरहेका छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम कति उचित र वैधानिक हो? प्रश्नकै घेरामा छ। उनी स्वयंले चुनावको मिति घोषणा गरेपछि यो सरकार काम चलाऊ भने भइसकेको छ। यस्तो अवस्थामा निर्वाचनलाई प्रभावित पार्ने र कुनै दीर्घकालीन असर गर्ने काम गर्न नपाइने मान्यता छ। तर प्रधानमन्त्री ओलीले भने राजनैतिक जोड घटाउ हेरी मन्त्री परिषद विस्तार गरेका छन्। यसले उनी आफैले घोषणा गरेको चुनावप्रति कति प्रतिबद्ध छन् भन्ने प्रश्न समेत उठाएको छ। संसदमा आफ्नै दलको बहुमत हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभा नै विघटन गरिदिए र वैशाखमा निर्वाचन गर्ने निर्णय लिएका छन्। निर्वाचन घोषणा भइसकेपछि सरकार स्वतः काम चलाउ वा अन्तरिम हुने मान्यता छ। अझ निर्वाचनको तिथिमिति समेत घोषणा भइसकेको अवस्थामा सरकारले दैनिक प्रशासन चलाउने र निर्वाचन प्रयोजनका लागि मात्र काम गर्ने हैसियत राख्छ। निर्वाचनलाई प्रभाव पार्ने राजनीतिक जोड घटाउ हेरी
नियुक्ति बाँड्ने र निर्वाचनपछि आउने सरकारका हात बाँड्ने हिसाबले कुनै पनि काम गर्न नपाउने कानुनविद बताउँछन्। उहाँकै अर्थमा दुई धारे व्यक्ति देखियो। व्यक्ति भनेको कारण उहाँले संसद विघटन भन्नुभयो, उहाँसँग संसदीय हैसियत रहेन। सङ्घीय संसदप्रति उत्तरदायी हुने जुन क्याबिनेट हो त्यो सङ्घीय संसदै नभएको अवस्थामा त्यो हेरफेर गर्न पनि पाइएन। त्यसको उहाँको त्यो अस्तिको जुन मुद्यावलीको सिफारिस, हिजोको मन्त्रीमण्डलको जुन फेरबदलको सिफारिस सबै यो गैर संवैधानिक, गैर कानुनी। अब हाम्रो नेपाली जनताले संविधान भन्ने स्थितिमा संविधान बाहेकको यो संविधानले नचिनिएको नदेखिएको जुन प्रधानमन्त्री हो। 5 वर्षका लागि जनमत प्राप्त सरकारले संसद विघटन गरेपछि प्रधानमन्त्री स्वयंको राजनीतिक र नैतिक हैसियतमा प्रश्न उठेको छ। यस्तो सङ्क्रमणकालीन सरकारले राज्य कोषमा अतिरिक्त भार पार्ने, पद वितरण गर्ने र दूरगामी महत्त्वका विषयमा कुनै किसिमको निर्णय गर्ने सुविधा नपाउने संसदीय मामिलाका जानकार बताउँछन्। जहाँ जहाँ संसद विघटन हुन्छ, विघटन गरिसकेपछि त्यो प्रधानमन्त्री चाहिँ एउटा केयर टेकर हुन्छ। चाहे भारतमा भएको अवस्था होस्, चाहे इजरायलको अवस्था होस् या बेलायतमा, जहाँ संसद भङ्ग गरिन्छ, गरिसकेपछि त प्रधानमन्त्री चाहिँ ऊ चाहिँ यो कायम मुकायम प्रधानमन्त्री हुन्छ, फुल फ्लेज प्राइम मिनिस्टर हुँदैन। जनताको म्यान्डेट लिन सरकार जनतामा जान्छु भनेर गइसकेपछि अब यसरी मन्त्री परिषद चाहिँ पुनर्गठन गर्नु भनेको राजनीतिक रूपमा पनि यो खेल खेल्नु र यो वास्तवमा भोलि गएर निर्वाचनलाई स्वच्छ, पारदर्शी, धाँधली रहित, स्वतन्त्र रूपले गर्ने कुरामा चाहिँ यसले सघाउ पुग्दैन। त्यसो त 2051 सालमा गिरिजाप्रसाद कोइरालाले, 2052मा मनमोहन अधिकारीले र 2059मा शेरबहादुर देउवाले संसद विघटनसँगै प्रधानमन्त्री पदबाट समेत राजीनामा दिएका थिए। ओलीले भने प्रस्त संवैधानिक व्यवस्था बिनै प्रतिनिधि सभा विघटन गरे तर प्रधानमन्त्री पदबाट राजीनामा गरेनन्। बरु भर्खर चुनाव जितेर आए जसरी उनले मन्त्री परिषद विस्तार गरेका छन्। कतिपय नेतालाई अझै विभिन्न पदको लोभ देखाएर आकर्षित गरिरहेका छन्। यसले उनी आफैले घोषणा गरेको चुनावप्रति कति प्रतिबद्ध छन् भन्ने प्रश्न समेत उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। प्रतिनिधि सभा विघटन गरी चुनावको मिति घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद हेरफेर र विस्तार गरे। चुनावी सरकारले नयाँ मन्त्री नियुक्त गर्नु कति उचित हो भनेर हामीले संविधानविद विपिन अधिकारीसँग सोधेका छौँ। चुनावमा जाने निर्णय लिइसकेपछि प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर र विस्तार गर्न मिल्छ कि मिल्दैन? सामान्यता मिल्दैन। एउटा संसदीय परम्परा भएको मुलुकमा जहाँ चाहिँ संविधानवादमा विश्वास गरिन्छ त्यहाँ प्रतिनिधि सभा भङ्ग भइसकेपछि प्रधानमन्त्रीको पनि जुन सदस्यता छ प्रतिनिधि सभाको त्यो खारेज भइसकेको हुन्छ र प्रधानमन्त्रीलाई जुन संसदीय दलकोले चाहिँ प्रधानमन्त्रीत्व प्रदान गरेको हुन्छ त्यो क्षमतामा ह्रास आइसकेको हुन्छ। त्यस हुनाले त्यस्ता काम कारबाहीहरू गरिनु हुँदैन जुन काम कारबाहीको पछाडि एउटा शक्तिको चाहिँ समर्थन चाहिन्छ। त संसदको निगरानी, संसदको चाहिँ अनुगमन र संसदको चाहिँ एउटा दृष्टिकोणलाई चाहिँ प्रधानमन्त्रीले त्यसबाट चाहिँ सञ्चालित हुनुपर्ने बाध्यता नभएको अवस्थामा प्रधानमन्त्रीले त्यस्ता काम कारबाहीहरू गर्न हुँदैन जसका लागि उहाँलाई पूर्ण क्षमता चाहिन्छ। त्यो चाहिँ संसदीय असल अभ्यास हो। यो भर्खरै चुनाव जितेर आए जस्तो एक सिट पनि खाली नराखी मन्त्री राज्य मन्त्री भर्ती गर्नुलाई कसरी लिने? अब यो चाहिँ आवश्यकताको आधारमा कतिपय निर्णयहरू गर्नुपर्ने हुन सक्दछ, तर त्यो आवश्यकता भनेको केवल प्रधानमन्त्रीलाई मात्र होइन, त्यो सम्पूर्ण देशलाई अनुभव हुने कुरा हो। मलाई लाग्दछ यदि यो चुनावी सरकारमा रूपान्तरण भएको हो भने यसको उद्देश्य निर्वाचन आयोगलाई सहयोग गर्ने, सुरक्षा प्रदान गर्ने र त्यसका लागि बजेट र अन्य प्रविधिको व्यवस्था गर्ने हो। अब मन्त्री नियुक्ति गर्ने भन्ने कुरो चाहिँ त्यसको औचित्यको आधारमा हेर्न सकिन्छ, तर त्यस्तो अवस्था देखिँदैन।
यो सरकारलाई काम चलाउ सरकार भन्न मिल्छ कि मिल्दैन? यस्तो सरकारका सीमाहरू के हुन्छन्? काम चलाउ सरकार नै हो। अब हामी काम चलाउ भन्ने बाहिरबाट आएको शब्द हो। हामीले कार्यवाहक सरकार भन्दछौँ, तर नेपालमा कार्यवाहक सरकारहरूले पनि बलमिचाइ गरेर यो शक्तिको दुरुपयोग गरेको उदाहरणहरू छन्। यसभन्दा पहिले पनि प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ कार्यवाहक सरकार भएको बेलामा मन्त्रीमण्डल पुनर्गठन भएको थियो र त्यस बेला पनि यो कुराको आलोचना भएको थियो। सामान्यतया के हो भने शक्तिको आधार यदि जनता हो र जनताको अनुमोदन बिना काम कारबाही गर्न पाइँदैन भने सरकारले त्यो अवस्था अहिले छ। प्रधानमन्त्रीले चालेको कदम विरुद्धको मुद्दा अदालतमा विचाराधीन छ। यो समयमा सरकारका काममा केही असर पर्छ कि पर्दैन? यस्तो अवस्थामा जब वैधानिकताका बारेमा सर्वोच्च अदालतले सुनवाई गरिरहेको छ भने सबैले चाहिँ सर्वोच्च अदालतपट्टि हेर्नुपर्ने हो र यसले गरेको निर्णयका आधारमा अनि अगाडिका काम कारबाहीहरू तय गर्नुपर्ने हो। मलाई लाग्दछ त्यो प्रक्रियामा अहिलेको सरकारको निष्ठा आवश्यक हुन्छ। उहाँ हुनुहुन्थ्यो संविधानविद विपिन अधिकारी। बाँकी समाचार। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समाजका अगुवा आन्दोलनमा उत्रिएका छन्। बृहत नागरिक आन्दोलनको नाममा काठमाडौँको माइतीघरमा आज विरोध प्रदर्शन गरिएको छ। नागरिक समाजका अगुवाले प्रतिनिधि सभा विघटनलाई प्रतिगमन भनेका छन्। उनीहरूले शङ्ख बजाएर विघटनको विरोध गरे। प्रदर्शनकारीले संविधानमाथि आक्रमण गरेको भनी प्रधानमन्त्री र राष्ट्रपतिको आलोचना गरे। संसदको सार्वभौम अधिकार बालुवाटा र शीतल निवासमा सरेको हो भनी उनीहरूले प्रश्न गरेका छन्। विघटन असंवैधानिक भएकाले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने उनीहरूको माग छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसको विरोधमा बृहत नागरिक आन्दोलनले पुस 18 सम्मको लागि विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। संसद विघटनको विरुद्धमा जनता समाजवादी पार्टीले रौतहट सदरमुकाम गौरमा मशाल जुलुस प्रदर्शन गरेको छ। जसपाका कार्यकर्ताले रौतहट सदरमुकाम गौरको बीपी चोकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै मशाल जुलुस प्रदर्शन गरेको हो। उता मोरङमा पनि जसपाले प्रतिनिधि सभा विघटनको विरोध प्रदर्शन गरेको छ। पूर्वी नवलपरासीमा नेकपाको ओली खेमाका कार्यकर्ताले मध्यावधि निर्वाचन सफल पार्न आह्वान गर्दै जुलुस निकालेका छन्। ओली समूहले सूर्य चिन्ह बोकेर 8वटा स्थानीय तहका नेता र कार्यकर्तालाई सडकमा उतारेको हो। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी विभाजनको असरको बाछिटा प्रदेश सरकारमा देखिन थालेको छ। सुदूरपश्चिम र 2 नम्बर प्रदेश बाहेकमा विभाजित नेकपाका 2 समूहमध्ये जसलाई नेपाली कङ्ग्रेसले साथ दिन्छ उसैले सरकार बनाउने अवस्था देखिएको छ। नेकपा विभाजनको बाछिटा प्रदेशमा सरेपछि बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध शुक्रबार अविश्वासको प्रस्ताव दर्ता भएको छ। बागमतीबाट सुरु भएको प्रदेश सरकार विरुद्धको अविश्वासको प्रस्ताव बिस्तारै अन्य प्रदेशमा सर्ने निश्चित छ। 2 नम्बर प्रदेश बाहेक अन्य प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार भएकाले विभाजनको असर 2 नम्बर प्रदेश बाहेकमा पर्ने देखिन्छ। 53 जना प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूह सुविधाजनक बहुमतमा भएकाले यो प्रदेशमा मन्त्री परिषद पुनर्गठन मात्र हुनेछ। बाँकी 5 वटा प्रदेशमा नेकपाको कुनै पनि समूहको स्पष्ट बहुमत छैन, जसले गर्दा यी प्रदेशमा नेपाली काङ्ग्रेसले जुन समूहलाई सहयोग गर्यो उसले सरकार बनाउने अवस्था छ। 5 वर्षसम्म प्रतिपक्षमा बस्ने जनादेश पाएको काङ्ग्रेसको भूमिका नेकपाको विभाजनसँगै फेरिएको हो। नेकपाका दुवै समूहले काङ्ग्रेस नेतृत्वसँगको छलफल घनीभूत बनाए पनि काङ्ग्रेसले औपचारिक रूपमा निर्णय गर्न हतार नगर्ने भएको छ। अहिले नै काङ्ग्रेसले यसो गरिहाल्ने भन्ने किसिमको डिसिजन गर्नु हतार हुन्छ जस्तो मलाई लाग्छ। जब परिस्थिति निर्माण हुन्छ र त्यो निर्माण भएको परिस्थितिलाई काङ्ग्रेसले कसरी फेस गर्नुपर्छ या कुन पक्षलाई सहयोग गर्नुपर्छ र असहयोग गर्नुपर्छ वा काङ्ग्रेस सरकारमा जाने या बाहिरै बसेर सहयोग गर्ने या कस्तो किसिमको रणनीति लिने भन्ने किसिमको कुरा तत्कालीन
अवस्थामा हामीले डिसिजन गर्नुपर्ने हुन्छ। 93 सदस्य रहेको 1 नम्बर प्रदेश सभामा नेकपाको 67 सदस्य छन्, जसमध्ये दाहाल नेपाल समूहले आफूसँग 44 र ओली समूहले 23 जना रहेको दाबी गर्दै आएका छन्। नेपाली काङ्ग्रेसको 21 र अन्य दलको 5 सदस्य छन्। 110 सदस्य रहेको बागमती प्रदेशमा नेकपाको 80 जना सांसद छन्, जसमा दाहाल नेपाल समूहमा 46 र ओली समूहमा 34 छन्। यो प्रदेशमा काङ्ग्रेसका 22 र अन्य दलका 8 जना छन्। त्यस्तै 60 सदस्य भएको गण्डकी प्रदेशमा नेकपाका 40 छन्। 27 जना ओली समूहमा र दाहाल नेपाल समूहमा 13 जना छन्। यो प्रदेशमा काङ्ग्रेसका 15 र अन्य दलका 5 जना छन्। 87 सदस्य भएको लुम्बिनी प्रदेशमा नेकपाका 61 जना छन्, जसमध्ये ओली समूहमा 38 र दाहाल नेपाल समूहमा 23 जना छन्। 40 सदस्य रहेको कर्णाली प्रदेशमा नेकपाका 33 जना छन्, जसमा दाहाल नेपाल समूहमा 19 र ओली समूहमा 14 छन्। यहाँ काङ्ग्रेसका 6 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 जना छन्। कुन समूहसँग मिलेर जाँदा संविधान, विधिको शासन, प्रजातान्त्रिक मूल्य मान्यताको रक्षा हुन्छ, त्यो समूहसँग मिलेर जाने काङ्ग्रेसको रणनीति छ। केन्द्रको केन्द्रीकरण रहन्छ र उहाँहरूको दुई पक्षको गणितीय हिसाब के रहन्छ त्यो अनुसारले हामीले सन्तुलित रूपमा आफ्नो भूमिकाहरू गर्छौँ। अहिलेको विषम परिस्थितिमा काङ्ग्रेसको काँधमा ठूलो जिम्मेवारी आएकाले तत्कालको फाइदा भन्दा मुलुकका लागि दूरगामी फाइदा हुने किसिमले निर्णय गर्ने काङ्ग्रेसको रणनीति देखिन्छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूको सहयोगमा क्यामेरामा समूह पोखरेलका साथ अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। सत्तारूढ नेकपा एकीकरण पुरा नहुँदै फुटेको छ। फुटपछि दुवै समूह आफ्नो पक्षमा जिम्मेवारी तोक्नतिर लागि परेका छन्। नेतृत्वको अवसर दिने मामिलामा दुवै समूहले महिला नेत्रीलाई भने प्राथमिकतामा राखेका छैनन्। प्रतिनिधि सभा विघटन प्रकरणले दुई चिरा भएको नेकपामा अहिले कसले के पद पाउने भन्ने होडबाजी नै चलेको छ। दुवै खेमाले नयाँ अध्यायको सुरुवात भन्दै पार्टी निर्माणको अभियानका रूपमा यो विभाजनलाई लिएका छन्। तर यस महत्त्वपूर्ण घडीमा महिलाको उपस्थिति अग्र मोर्चामा देखिँदैन। यी दुवै खेमाका हरेक मञ्चमा पुरुषै पुरुष अनुहार छन्। दर्शक दीर्घमा पनि अग्र पंक्तिमा पुरुषकै वर्चस्व छ। ओली समूहले प्रवक्ताको जिम्मेवारी प्रदीप गेवालीलाई दिएको छ। यस्तै यस समूहको बिहिबार बसेको केन्द्रीय समिति बैठकले प्रदेश संयोजक छान्यो। त्यस सूचीमा महिला 1 जना पनि परेनन्। केन्द्रीय समितिमा 556 जना थप गरेको यस खेमाले महत्त्वपूर्ण जिम्मेवारीमा महिलालाई पत्याएन। उता दाहाल समूहले माधव नेपाललाई अध्यक्ष बनाएको छ। यो समूह महासचिव कसलाई बनाउने भन्ने छलफलमा छ। महासचिवका लागि नेता भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र जनार्दन शर्मा लगायतको नाम चर्चामा छ। जबकि यस समूहको स्थायी समितिमा 2 महिला सदस्य नभएका होइनन्। कतिपय पुरुष नेताको व्यवस्थापन गर्न विधान संशोधन गरी नयाँ पद नै सृजना गर्नेदेखि पार्टी नै फुटाउन तयार हुने, तर क्षमता र योग्यतामा कुनै कमी नभएका महिला हुँदा हुँदै मुख्य भूमिकामा नपत्याउने रोग अहिले पनि देखिएको छ। बैठक होस् अथवा पार्टी केन्द्रीय कमिटीको बैठकमा पनि सम्बोधन उहाँहरूले नै गर्नुभयो। नयाँ अरू मान्छेहरू कोही बोलेनौँ, तर फ्लोरबाट हामी बोल्यौँ। त्यसो भएर अब यो बेला चाहिँ हामीले कहिले अब सङ्कटको पहिला यो सङ्कटबाट अगाडि जाउँ, पहिला त बाँच्नु पर्यो नि, अनि त्यस पछाडि बाँकी कुरा गरौँला भनेर हो। त्यसमा चाहिँ यो बेला चाहिँ व्यक्ति अथवा उसको लिङ्ग या जातको नेतृत्व भन्दा पनि अहिले हामीले विचारको नेतृत्व खोजेका छौँ। ओली समूहको स्थायी समितिमा महिलाको उपस्थिति शून्य छ। केन्द्रीय समितिमा पनि महिलालाई निर्णय प्रक्रियामा सामेल गराउने भन्दा ताली बजाउने भूमिकामै सीमित गर्ने परिपाटी छ। राजनीतिक दल सम्बन्धी कानुनमा सबै तहका समितिमा कम्तीमा 33% महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ। यो कानुन मूलधारका कुनै दलले कार्यान्वयन नगरेको भन्दै निर्वाचन आयोगले बारम्बार ध्यानाकर्षण गराउँदा पनि टेरेका छैनन्। राजनीतिक दलहरूको गठन दर्ता र सञ्चालन सम्बन्धी जुन व्यवस्था गरेको छ, यति बेला नै
महिला यति ल्याउनु पर्ने भनेर कम्तीमा भन्ने शब्द राखिदिनु पर्यो कि ल्याउनै पर्ने। यो कम्तीमा भन्ने जुन शब्द परेको छैन नि, त्यसले गर्दाखेरि महिलाहरू कहिले पनि तल्लो तहमै तल्लो लेभलमै बसेर काम गर्नुपर्ने चाहिँ छ। निर्णायक तहमा नरहेकैले पार्टी विभाजन पछिको पुनर्निर्माणमा महिला नेत्री भूमिकाविहीन जस्तै देखिएका छन्। यसले पनि पार्टी विभाजन कुनै सिद्धान्त वा नीतिको कारण नभएको प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ सृजना वास्तोला, काठमाडौँ। काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा वात्तै बढेको छ। वातावरण विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 4 गुणा र सरकारी मापदण्डभन्दा 3 गुणा बढी दूषित भएको हो। हावामा मसिनो धुलोका कण अर्थात् PM 2.5 को मात्रा प्रति घनमिटर 154 माइक्रोग्राम पुगेको छ, जसलाई वातावरणविदहरूले स्वास्थ्यको लागि निकै घातक भनेका छन्। तर प्रदूषण कम गर्न कुनै पहल गरिएको छैन। चैतको तेस्रो साता वातावरणमा प्रदूषणको मात्रा राष्ट्रिय मापदण्डभन्दा 50% घटेको थियो। PM 2.5 प्रति घनमिटर 20 माइक्रोन भन्दा थिएन। त्यतिखेर सवारी साधन र उद्योग कल कारखाना सबै ठप्प थिए, जसका कारण वातावरण स्वच्छ भएको थियो। हावामा PM 2.5 को मात्रा प्रति घनमिटर 40 माइक्रोन राष्ट्रिय मापदण्डभित्र पर्छ। तर अहिले रत्न पार्कमा राखिएको प्रदूषण मापन यन्त्रले PM 2.5 को मात्रा 154 र पुलचोकमा राखिएको यन्त्रले 100 माइक्रोन भन्दा धेरै देखाउँछ। बिहान 6 बजेदेखि 11 र दिउँसो 2 बजेदेखि साँझ 8 बजेसम्म हावामा धुलोका कण धेरै देखिने गरेको छ, जुन स्वास्थ्यका लागि निकै घातक हो। मनसुनको तुलनामा यो जाडोको समयमा 5-6 गुणा नै बढी हुने गर्छ वायु प्रदूषण। र अब हामीले के भन्दै गरेका छौँ भन्दाखेरि वर्षभरिको औसत लिँदाखेरि नै काठमाडौँको वायु प्रदूषण WHO को मापदण्ड भन्दा पनि 4-5 गुणा बढी छ भनेर भन्ने गर्छौँ। त्यो भनेको त वर्षभरिको औसत हो। यो समयमा त 4-5 गुणा होइन 10-12 गुणा 10-15 गुणा नै बढी हुने गर्छ। र त्यसको मुख्य कारण के हो भन्दाखेरि अघि मैले भने प्राकृतिक कारण। नेपालमा मङ्सिरदेखि माघसम्म वातावरण बढी प्रदूषित हुन्छ। वर्षात नहुने र चैत वैशाखको जस्तो हावाहुरी पनि नलाग्ने भएकाले उपत्यकामा जाडो मौसममा बढी प्रदूषण मापन हुने गरेको हो। अर्को कुरा, चैतमा ठप्प रहेका सवारी साधन र उद्योग कल कारखाना सञ्चालनमा आइसकेका छन्। आँखाले नदेखिने PM 2.5 देखिने धुलो भन्दा निकै घातक हुन्छ। सवारी साधनले फाल्ने धुवा मिसिने धुलो त 10 गुणा बढी घातक हुन्छ, जसलाई सामान्य मास्कले रोक्न सक्दैन। प्रदूषण कम गर्न पुराना सवारी साधन बन्द गर्नुपर्ने हुन्छ। पहिले सबभन्दा बढी ठुलो पल्युसन हाम्रो चाहिँ गाडीको आइरहेछ अघि, र त्यसको लागि पैसा पनि छ। त्यसैले यसको लागि प्रविधि पनि छ, पैसा पनि छ, खालि चाहिँ इच्छा शक्तिको अभाव छ। स्थानीय सरकारले ट्राफिक पुलिससँग मिलेर, यातायात व्यवस्था मिलेर, सबै जुन क्षेत्रहरू मिलेर चाहिँ एउटा चाहिँ गाडीको प्रदूषण, खास गरेर यो ठुला ट्रकहरू अरूहरूको चाहिँ प्रदूषण नियन्त्रण गर्ने यो पहिलो जिम्मेवारी हो। तर प्रदूषण रोकथामका लागि कुनै पहल गरिएको छैन। रोकथामका लागि काम गर्नुपर्ने निकाय बजेट र जनशक्ति अभाव देखाएर पन्छिँदै आएका छन्। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। देशभित्र दूध तथा दुग्धजन्य वस्तुको माग वर्षेनी बढिरहे पनि किसानले उत्पादन बेच्न सङ्घर्ष गर्नुपर्ने बाध्यता अहिले पनि कायमै छ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान र निजी उद्योगले बजारको माग अनुसारका दुग्धजन्य वस्तु उत्पादन गर्न सकेका छैनन्। यस्तै गुणस्तरमा पनि तिनले ध्यान नदिएकाले विदेशबाट आयातित वस्तुले नै बजार ओगटेका छन्। नेपालमा अहिले 600 भन्दा बढी निजी डेरी उद्योग छन्, तर ती सबैजसोले दुधको खपत बढाउन सकेका छैनन्। ठुला तारे होटेल पर्यटकविहीन रहेको तथा शिक्षण संस्था नखुलेको कारण माग नै नभएको देखाएर ती उद्योग आधा क्षमतामा चलिरहेका छन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले पनि दुधको खपत बढाएको छैन। त्यही कारण किसानले वर्षेनी मिल्क होलिडेको समस्या झेल्नुपर्ने बाध्यता छ। यसपालि पनि किसान त्यसैकै भयमा छन्। अझ मोटर बाटो नपुगेका ठाउँका किसानले त अहिले पनि दुध बजारमा लानै सकेका छैनन्। कृषि उत्पादन गरेर त्यसलाई समृद्धि बनाउनुपर्छ किसान सरकारको नारा चाहिँ यो चाहिँ एउटा हास्यपद देखिन्छ। जुन कि किसानले उत्पादन गरेको दुध नै होलिडे भएर बस्छ भनेदेखि त्यो किसान कसरी टिक्छ? किसानलाई निरुत्साहित हुन नदिन भनी दुग्ध विकास संस्थान र 2वटा निजी उद्योगले धुलो दुध त बनाएका छन्, तर तिनले बेच्न सकेका छैनन्।
संस्थान र निजी उद्योगका भण्डारण पुरानै उत्पादनले भरिएका छन्। नेपालमा दुध र दुग्धजन्य पदार्थको बजार नै नभएको भने होइन। वार्षिक 2 अर्ब रुपियाँको दुध र दुग्धजन्य पदार्थ आयात हुने गरेको भन्सार विभागको तथ्याङ्क छ। भारत लगायतका विभिन्न देशबाट आयातित दुग्धजन्य उत्पादनले नेपाली डिपार्टमेन्ट स्टोर भरिएका छन्। बटर, क्रिम, मिठाई, फ्रेस मिल्क, चिज, धुलो दुध आदिका नाममा विदेशी वस्तुले बजार लिइरहँदा संस्थान र निजी उद्योगले बजारको माग अनुसारका गुणस्तरीय वस्तु उत्पादनमा ध्यान दिएका छैनन्। उत्पादनको विविधीकरण पनि गर्न सकेका छैनन्। निजी उद्योग त सरकारी संस्थानकै नक्कलमा सीमित छन्। दुईटा कारणले चाहिँ अलिकति हामीलाई समस्या परिरहेछ। एउटा चाहिँ हामीले चाहिँ खोजे जस्तो यहाँ सिप भनौँ अथवा चाहिँ जुन म्यान पावर भनौँ, टेक्निकल म्यान पावर भनौँ, त्यो ठ्याक्कै हामीले चाहिँ त्यो टेक्निकल म्यान पावर पाउन सकिरहेको छैनौँ। र अर्को भनेको चाहिँ प्रविधि। यो दुईटा कुराको चाहिँ हामीले चाहिँ तालमेल मिलाउन चाहिँ प्रयास गरिरहेछौँ। यसलाई चाहिँ मिलाउन सकेको खण्डमा अझै पनि हामी गर्न सक्छौँ। तर विगतभन्दा चाहिँ विविधीकरणमा चाहिँ हामी गएकै छौँ भन्ने पनि मैले अनुरोध गर्न चाहेँ। नेपालमा दैनिक करिब 52 लाख लिटर दुध उत्पादन हुन्छ। बजारमा भने 8 देखि 10 लाख लिटर मात्र पुग्छ। दैनिक 2 लाख लिटर संस्थानले र 6 देखि 8 लाख लिटर निजी डेरीले किन्छन्। बाँकी अनौपचारिक तवरले खपत हुन्छ। दुग्धजन्य पदार्थको उत्पादनमा विविधीकरण नगरिएको र गुणस्तरका आधारमा ग्राहकको मन जित्न नसकेको मार किसानले खेप्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठुला खरिदका निर्णय मन्त्री परिषदबाट गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए, काम छिटो गर्ने उपाय, बी, कर्मचारी तन्त्र वञ्चिताको परिणाम, र सी, नीतिगत भ्रष्टाचार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, काम छिटो गर्ने उपायमा 13%, बी, कर्मचारी तन्त्र वञ्चिताको परिणाममा 7% र सी, नीतिगत भ्रष्टाचारमा 80% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, स्वदेशी दुग्ध उत्पादनले किन बजार दिन नसकेको होला? ए, विविधीकरणको अभाव, बी, प्रोत्साहनमा कमी, र सी, गुणस्तरमा ध्यान नदिएकाले। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। सवारी दुर्घटना हुने र जनधनको क्षति हुने क्रम वर्षेनी बढ्दो छ। यसै सन्दर्भमा हामीले बुटोलमा सोधेका छौँ, सवारी दुर्घटना कम गर्न कसले के गर्नु पर्ला? जनताको आवाज। यात्रीले आफ्नो हिसाबले म कसरी हिँड्नुपर्छ भन्ने किसिमको ज्ञान हुन जरुरी छ। सवारी चलाउने मान्छेले मैले कसरी सवारी चलाउनुपर्छ भन्ने किसिमको आफूले सामान्यतयाका ज्ञानहरू हुन जरुरी छ। गाडीका पाटपुर्जाहरू राम्रो तयारी अवस्थामा राख्ने, सडकको बारेमा चालक र सहचालकलाई जानकारी गराएर सोही अनुसार गाडी सञ्चालन गर्न सकियो भने केही हदसम्म पनि न्यूनीकरण गर्न सकिन्छ। चलाउनु पूर्व उसले सबै कुरा गाडीको इन्जिनदेखि सबै कुरा चेक जाँच गरेर मात्रै, र उसको मानसिक रूपमा पनि ऊ सन्तुष्ट हुनुपर्दछ। गाडीका कन्डिसनहरू पनि बेला मौकामा चेक गर्ने। अहिले सरकारले बीचबीचमा चाहिने रिफ्रेस सेन्टरहरूका कुराहरू ल्याएको छ, यसलाई कडाइका साथ लागू गर्नु पर्यो नि। यात्रा गर्नेको जनघनत्व बढ्यो तर बाटाहरू साँघुरा भए, ती बाटाहरूलाई पनि समयमै मर्मत सम्भार गर्न पर्यो। चालक फ्रेस मुडमा भयो र सवारी साधन चालु अवस्थामा रह्यो भने चाहिँ दुर्घटना कम हुन्छ। प्रथम कुरो त गाडीको कन्डिसन हुनु पर्यो। दोस्रो कुरो बाटोमा खाल्टाखुल्टी हुनु भएन। तेस्रो कुरो चालकले लापरवाही गरेर गाडी चलाउनु भएन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलाडीको बाहुल्यता रहेको साबिक विजेता एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशलाई 204 रनको विशाल अन्तरले हराएको छ। दाङको लमही स्थित देउखुरी रङ्गशालामा आज टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 235 रन बनाएको थियो। महिला राष्ट्रिय क्रिकेटमा यो अहिलेसम्मकै ठूलो रन हो। ज्योति पाण्डे र सीता राणा मगरले पहिलो विकेटका लागि 97 रनको साझेदारी गरे। ज्योति 32 र सीता 68 रनमा बाहिरिए। सरिता मगरले अभिजित 44 रनको योगदान गरिन्। इन्दु वर्माले 22 रन बनाइन्। दीक्षा पुरीले 2 विकेट लिइन्। कमजोर बलिङ र फिल्डिङ गरेको कर्णालीले अतिरिक्त 67 रन दिएको थियो। 236 रनको
लक्ष्य पछ्याएको कर्णाली 14.1 ओभरमा 31 रनमा समेटियो। त्यसमध्ये 15 रन अतिरिक्त हो। उसका कुनै खेलाडीले पनि दोहोरो रन बनाउन सकेनन्। लक्ष्मी रिमालले सर्वाधिक 6 रन बनाइन्। 5 खेलाडीले खाता खोल्नै सकेनन्। करुणा भण्डारीले 5, राजमती ऐरीले 2 तथा सोनु खड्का र रेखा रावलले 1-1 विकेट लिए। जितपछि समूह एमा रहेको एपीएफले 2 अङ्क जोडेको छ। प्रधानमन्त्री कपकै अर्को खेलमा लुम्बिनी प्रदेशले प्रदेश 2 लाई 9 विकेटले पराजित गरेको छ। देउखुरी रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको प्रदेश 2 ले 20 ओभरमा 7 विकेटको क्षतिमा 77 रन बनाएको थियो। उसका 3 खेलाडीले मात्र दोहोरो रन जोडे। मेलिना रायमाझी 0 र गोमा आले 3 रनमा बाहिरेका थिए। पारी सम्हाल्ने प्रयास गरेकी अनुराधा चौधरीले 21 रन बनाइन्। यस्तै साना प्रवीणले 21 र बिमला मगरले 10 रन जोडे। सुस्मिता भूषालले 3 तथा स्वस्तिका बजगाई, नेरी थापा र गीता गोसाईले 1-1 विकेट लिए। जवाफमा लुम्बिनीले 16.1 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पहिलो विकेटका लागि सरस्वती मगर र गीता गोसाईले 53 रनको साझेदारी गरे। सरस्वतीले 22 रन बनाइन् भने गीता 23 रनमा अभिजित रहिन्। नेरीले 15 रनको योगदान गरिन्। कविता गौतमले 1 विकेट लिइन्। विजेता लुम्बिनीले 2 अङ्क जोडेको छ। प्रतियोगितामा भोलि लुम्बिनी र कर्णाली तथा एपीएफ र प्रदेश 2 बीच खेल हुनेछ। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड लेस्टर सिटीसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। लेस्टरको घरेलु मैदान किङ पावर स्टेडियममा आज साँझ भएको खेलमा युनाइटेडले 2 पटक अग्रता लिएर पनि जोगाउन सकेन। दोस्रो मिनेटमा नै युनाइटेडका मार्कस र्यासफोर्डले गोलको सुन्दर मौका गुमाएका थिए, तर उनैले 23औं मिनेटमा गोलको खाता खोले। यद्यपि युनाइटेडको अग्रता लामो समय टिकेन। 31औं मिनेटमा लेस्टरका हार्वी बर्न्सले गोल गरेपछि पहिलो हाफ 1-1 को बराबरीमा सकियो। 65औं मिनेटमा युनाइटेडका मार्सियल एन्थोनीले गोल गरेका थिए, तर अफसाइड भयो। 79औं मिनेटमा सब्स्टिट्युट एडिसन को पासमा ब्रुनो फर्नान्डेसले गोल गर्दै युनाइटेडलाई पुनः खेलमा फर्काएका थिए, तर 85औं मिनेटमा जेमी भार्डीको गोलसँगै लेस्टर खेल बराबरी गर्न सफल भयो। प्रिमियर लिगमा अहिले फुलह्याम र साउथह्याम्पटन बीचको खेल जारी छ। पौने 10 बजे एस्टन भिल्ला र क्रिस्टल प्यालेस, 11:15 बजे आर्सेनल र चेल्सी, पौने 2 बजे म्यान्चेस्टर सिटी र न्युक्यासल तथा सेफिल्ड युनाइटेड र एभर्टन बीच प्रतिस्पर्धा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटनपछि सर्वत्र आलोचित प्रधानमन्त्री ओली पद बाँडेर बलियो बन्ने दाउमा आफैले घोषणा गरेको निर्वाचनप्रतिकै प्रतिबद्धतामा प्रश्न। नेकपामा केन्द्रदेखि जिल्ला तहसम्म किता परिवर्तनको होड। उपाध्यक्ष गौतम अझै दोधारमा, दुवै खेमाको फकाउने प्रयास जारी। नेकपा विभाजनले प्रदेशहरूमा नयाँ सत्ता समीकरणका खेल। निर्णायक देखिएको काङ्ग्रेस पनि पर्ख र हेरको नीतिमा प्रदेश 1 का अर्थमन्त्री बर्खास्त। अबको 9 वर्षमा चीनले अमेरिकाको अर्थतन्त्रलाई उछिन्ने प्रक्षेपण। कोरोना महामारीलाई शक्तिमा बदलेको अध्ययनको निष्कर्ष। प्रधानमन्त्री कप महिला क्रिकेटमा एपीएफले कर्णालीलाई विशाल अन्तरले हरायो। लुम्बिनीसँग प्रदेश 2 9 विकेटले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।